वर्ष सात वर्ष भयो मैले अहिले जेएनएन पार्टी सम्हालेको आपा बितेर त्यो तपाईहरुलाई थाहै छ सम्हाल्दै आको हो बोल्यो आफै निभेर भए पनि भूमिमा झरेर भए पनि तर यो परिवारलाई टुक्राउन दिएको छैन र टुक्राउन दिए पनि छैन र यसले गर्दाखेरि आउँदो विधानसभा चुनावको कुरा आउँछ बेसी लामो तन्काएर पनि जाँदिन धेरै कुराहरू आयो उत्पटाङ कुरा नै हुन्छ यो दार्जिलिङ पहाडमा पहिलादेखि नै आएको हो सुन्दै आएकै हो यो चिजहरू होसियारी गराउनु छ म तपाईँहरूलाई हुन्छ यो डरलाग्दो षड्यन्त्र हुन्छ एकजुट देख्नु थाल्यो भने एउटा कुनै पार्टी एउटा बलियो हुनु पर्यो हुनु गएकोमा कसरी तोड्नु पर्ने त्यसलाई कहाँ कहाँ के गर्दाखेरि के गर्दाखेरि यो पार्टी कमजोर हुन्छ भन्ने त्यही प्रकारको मात्रै यहाँ सोच विचार राखेर राजनीति गर्नेहरू हुन्छ सो त्यसले गर्दाखेरि तपाईँहरू पनि होसियार म त होसियार छु त्यसको आइपरेकोमा जोगाउनु पर्ने के भूमिका निभाउनु पर्ने म तपाईँहरूको हमेसा साथमा हुन्छु यो परिवारको साथमा हुन्छु र यसले गर्दाखेरि अब छोटकरीमा राखिदिन्छु दिल्लीको म गएको थिएँ दिल्ली अब यसमा पनि धेरै के भयो कसो भयो मैले बुझाउनै पाएको थिएन यस्तो बिजी अब चारैपट्टि दुई बजी तिन बजी सुताई यसले गर्दाखेरि तपाईँहरूले सायद बुझेकै थिएन त्यो कुरा कन्फ्युजन भइरहेको थियो यहाँ मैले चाँदा चाँदा पनि मैले बुझाउनु त्यो मौकै नपाएको खासमा सो अहिले यो आज एकदमै राम्रो एउटा मौका पनि पाएँ होइन अन्त यो यस्तो यो जग्गामा हाम्रो अझै साथीले यो जुन चाहिँ प्रकारको यो भेन्यू पनि एकदमै राम्रो राम्रो विचार भएको विचारधारणा भएको यसमा सबैजना एउटा एकजुट भएर आएर एउटा मैले एउटा विचार पोखाउनु पाएको तपाईँहरूलाई त्यसको लागि पनि उहाँलाई धन्यवाद दिनु पऱ्यो र यसले गर्दाखेरि दिल्ली गयो किन त गयो दिल्ली होम मिनिस्टरलाई भेट्यो होम मिनिस्टरलाई भेट्यो उहाँलाई एउटा कुरा राख्यो जेनेले पार्टीकोबाट जे जेनेले पार्टीको थियो त्यो कुराहरू राख्यो हो हामीलाई इच्छा लाग्छ जेनेले पार्टीको तिनटै हुनुपर्छ उम्मेदवार जेनेले पार्टीकै यो हरियो झन्डाले नै जितेको हुनुपर्छ भन्दा तर यसपालिको निर्णय जुन चाहिँ जेनेले पार्टीले यो लिएको हो यो पार्टीभन्दा धेरै धेरै माथि उठेर लिएको यो निर्णय हो साह्रो पऱ्यो यो निर्णय लिनु पार्टीभन्दा एकदम माथि उठेर जुन चाहिँ तपाईँको हाम्रो मूलभूत मन्त्र छ पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो ठुलो त्यसलाई पनि सिरुपर राखेर दार्जिलिङ खरसाङ कालिम्पोङको मात्रै जनतालाई नहेरेर हामीले भन्छौँ डेढ करोड गोर्खा भन्छौँ त्यो डेढ करोड जनताको एउटा भावनालाई कदर गर्दै माथि एउटा माथि माथि पार्टीभन्दा माथि सोचेर यो निर्णय लिएको हो आशा राखेको छ त्यो डेढ करोड गोर्खाहरूले तपाईँ र हामीलाई जेएनएनले पार्टीलाई राखेको छ यो चिजहरू सबैलाई ध्यानमा दिएर यो चिजहरू गर्नु परेको छ केसको लागि भन्दा हाम्रो एउटा मूल जुन चाहिँ मुद्दा छ त्यो चाहिँ फत्ते भएको हुनुपर्छ भनेको त्यही उद्देश्यमा मात्रै गरेको यो सो जेएनएलए पार्टी कति सिरियस छ यो पनि अब धेरैले भन्छ सिरियस छ कि छैन पनि भन्ला हामी त हो सिरियस छौँ यति सिन्सियरली काम गरिदिने सायद नहोला र पनि एउटा हुन्छ एउटा भुल बुझाउ हुन्छ कतिपय कारणले तपाईँले एउटा हुन्छ यो पार्टीमा हुन्छ यो पार्टीमा पार्टी आफ्नै बढाउँ भन्ने हुन्छ पार्टी हाम्रै मात्रै गरौँ भन्ने हाम्रै चिज तर यो मैले जुन चाहिँ डिसिजन बहुत माथि उठेर लिएको साह्रो हो यो डिसिजन जुन चाहिँ प्रकारले होम मिनिस्टर साहबसँग जुन चाहिँ बात गरे हो होम मिनिस्टर हो पहिलादेखिको आश्वासन त दिँदै आएको गोर्खाको सपना मेरा सपना भन्नेहरूको चाहिँ सबै थाहा छ नि सबै थाहा छ अब यसले गर्दाखेरि यो विधानसभा चुनावमा यो मौकाको फाइदा कसरी उठाउनु पर्ने हो इस्युलाई मैले कसरी एक कदम दुई कदम भए पनि अगाडि लानुपर्ने हो भन्ने चाहिँ सोच मेरो राखेको थिएँ एमएलए त आउँछ जान्छ तर इस्यु जहाँको त्यही छ भने त्यसको के फाइदा भन्ने मेरो सोच हो यसले गर्दाखेरि इस्युलाई नै बेस गरेर प्राइमेरी राखेर त्यसलाई नै जुन चाहिँ बातचित गरे उहाँले भन्नुभयो बिन्ती गर्नुभयो अब यसपालि चाहिँ सघाइदिनुपर्छ जेएनएलए पार्टीले तपाईँले सघाइदिनुपर्छ किनकि होमेश्वरमा जाँदाखेरि जहिले पनि मेरो इन्ट्रोडक्सन जो पनि होस् दिल्लीमा आपाको नाम जोडेर मात्रै त्यसको बाद मेरो नाम जोड्छ त्यसरी नै इज्जत यति पाएको हुन्छु मैले उहाँ सुभाष घिसिङको छोरा अहिले जेएनएलए पार्टीको अध्यक्ष हुन्छ उहाँले सम्हाल्दै हुनुभयो त्यसले नै इज्जत बढेर गएको हुन्छ त्यहाँ थोत्रै कुरा गर्नु सक्दैन हामी चालिसजना अरे दार्जिलिङमा
र अन्य जति पनि छ हाम्रो एउटा दल छ एउटा या राजनीतिक दलहरु जति पनि छ पार्टीहरु छ हामीसँग एउटा गठबन्धनमा थियो उहाँले पनि सुन्दै छु उहाँले पनि एउटा फाइल गरेको छ रे नोमिनेसन गरेको छ रे के उहाँहरु सबै अल पोलिटिकल पार्टी जति पनि निर्दलले होस् जे होस् उहाँले चाहिँ नै बिन्ती छ एकचोटि अब यो भूल गर्नु हुँदैन तपाईहरु एकचोटि एक सूत्रमा बाँधेर हामीले यसपालि भाजपालाई जित्तौनै पर्छ जित्तौनै पर्छ भाजपालाई कारण धेरै छ यस्तो समय अब आउँदैन यस्तो समय आउँदैन अब घरिघरि अपर्च्युनिटी भन्छ दिल्लीको तार हामीले जोगाएर राख्नै पर्छ यो इस्यु यो मुद्दा यदि दिल्लीको तार मैले काट्यो भने कतङ्कन काट्यो भने तपाईँको मुद्दा म कहाँ लिएर जानु चोक बजार त लानु सक्दिनँ म कहाँ घुम्नु म तपाईँलाई दोहोऱ्याएर म कहीँ लानु भिडमा त लानु पनि सक्दिनँ कहाँ चाहिँ लानुपर्ने मैले सर यसै कारण गर्दा इम्पोर्टेन्ट छ यो आरटी पार हो यसपालि आरटी पार हो केही न केही भित्रकै हुनुपर्छ राम्रो चिज भित्रको हुनुपर्छ संवैधानिक चिज भित्रको हुनुपर्छ लुङ्गो पोतोमा हामी भुल्नु हुँदैन त्यो डिटर्मिनेसनमा चाहिँ हाम्रो जिएनएलएफ पार्टी अगाडि बढेको त्यसमा तपाईँहरू नसुर्ताउनुहोस् सिन्सियरिटीमा कुनै पनि डाउट नगर्नुहोस् यस्तो पाउनु पनि हुँदैन घरिघरि म भन्नु सक्दिनँ यति सिन्सियरली काम गर्दैछौँ यो टिम हामी हेर्नुहोस् न टिम फेसेसहरू यसलाई पनि नजरअन्दाज गरेर डाउट गर्नु थाल्यो भने त मन मर्छ नि त हौ मन मर्छ नि त यति सिन्सियरली गर्दा पनि अन्त यसले गर्दाखेरि तपाईँहरू नसुर्ताउनु जिएनएलएफ पार्टी जुन चाहिँ छ हामी छौँ सबै छौँ हामी यहाँ टिम छौँ राम्रो राम्रो व्यक्तिहरू छ यहाँ दाग नलागेको व्यक्तिहरू छ यहाँ भरोसा गर्नुपर्छ एउटा उम्मिद जागेको छ अब बङ्गालको इलेक्सनमा तपाईँहरू हेर्नुहोस् यदि टिएमसी आयो भने के हो र ओपन बुक छ त्यही जिटिए नै आउँछ पक्का हामीले देखिसकेको ममता ब्यानर्जी टिएमसी आयो भने जिटिए भाजपा यदि बङ्गालमा आयो भने एउटा नयाँ होप नयाँ आशाको किरण हुन्छ हुँदैन हेरौँ त्यो बातको कुरा तर नयाँ आशाको किरण त जाग्छ यसै कारण उहाँ भाजपा जित्नैपर्छ भनेको कारण यो यही कारण सांसद पनि त्यस्तै पाएको छौँ हामीले नभुल्नु होला राजु विष्टजी सांसद यति डरलाग्दो काम गरेको मैले देखेको तपाईँहरू हाम्रो कुरा पस्केको हो के हुन्छ कोही बेला उहाँलाई पनि लान्छ न लाग्छ है तर मेरो अगाडि तपाईँ र हाम्रो गोर्खाको शिर खडा गरेर जुन चाहिँ कुराहरू पस्केको जहाँ पनि होस् यति डरलाग्दो प्रकारले उहाँले राखिदिएको छ त्यो कुराको पार्लिमेन्टको बाहिर होस् कि जहाँ पनि होस् शिर खडा गरेर गोर्खाको त्यो आवाज उसले बुलन्द गरिदिएको छ ठुलो कुरा हो इस्युदेखि बाहिर उसले कुरा गरेको छैन मेरै अगाडि गरेको छ सबै चिज गरेको छ पस्किने चिज उसको एकदमै राम्रो छ उसको पहुँच पनि राम्रै छ सबै जग्गा राम्रै छ सो आशा त जाग्छ नि त अन्त यो आशामा छौँ हामी सो यसपालि एउटा अन्तिम एउटा विश्वास राखेको हो मैले भने बेसी समय त तपाईँहरूको लाँदिनँ म भनेको म पनि समय बर्बाद गर्नु छैन मलाई पनि समय बर्बाद गर्नु नै छैन यसपालि आर्की पार केही न केही दार्जिलिङ पारलाई एउटा न्याय पाएको हुनुपर्छ गोर्खा जातिको शिर उठेकै हुनुपर्छ केही न केही गतिलो चिज यस्तो चिज होस् यस्तो चिज होस् संवैधानिक चिज होस् संवैधानिक त्यो भाटी हुनुपर्छ तर त्यो र त्यो चिज हुनको लागि तपाईँ र हामी युनाइटेड हुनुपर्छ एक हुनुपर्छ त्यो ताकत हो हामी बङ्गालेर टुक्रा टुक्रा भयो भने त्यो आवाज केही पनि रहँदैन केही पनि रहँदैन मेरो पनि त्यहाँ ओजन केही पनि हुँदैन वेट पनि केही पनि होइन तपाईँहरू छ त्यो त्यही हो ताकत कुरा राख्नुपर्ने त्यही ताकतको हिसाबले त्यही कुरा मात्रै पस्केको हुन्छु म त्यहाँ अरू केही पनि पस्केको छुइनँ सोध्नुहोस् राजु विष्णजीले मन्त्रीसँग के कुरा राखेको छ अहिलेसम्म उहाँलाई जुन चाहिँ उहाँले प्रस्ताव राख्यो बिन्ती गऱ्यो वा मैले देखेको थिएन होम मिनिस्टरले यस्तो बिन्ती गरेको अब बिन्ती गरेको मैले गर्दाखेरि भन्दा होइन दुईवटा सिट दिनुहोस् न त तपाईँहरूले सपोर्ट गर्नु यति साह्रो बिन्ती होम मिनिस्टरले यस्ता मैले त एउटा अपर्च्युनिटी देखेँ घरिघरि यस्तो अपर्च्युनिटी आउँदैन होम मिनिस्टर तपाईँहरू हामीलाई यो माग्ने चिज हुँदैन अरू बेला त यस्तो प्रकारले र यसले गर्दाखेरि चाहिँ मैले त्यसमा फेरि इस्युको बारेमा राखेँ हामीले जुन चाहिँ तपाईँहरू हामीले भट्टाउँदै आएको थियौँ यसपालिको विधानसभामा अगाडि एउटा केन्द्र सरकारले केही न केही एउटा बोली दिएको हुनुपर्छ त
तब हमी तो बोलूं भाषण दियो गये मू दिल्ली में गए होम मिनिस्टर भेटूँ या ठूल अठावा जो भी उस वहाँ भेट्सु तब आस्त यो भो यो दामी भो यो भो कि भेन भेन अब आएर यो धेरै प्रकार को भाग यो जनता झुकेको है यो नेता बहुत झुकाक आयो दामी भो यो नक्सा खिचा अंत मेरे एवटे चाहना थे इस पाली चाहे वहाँ ने स्वयं अमित शाहजी ने आर पार में आएर नहीं स्थायी राजनीति समाधान को रूपरेखा बताइए होने बाहर बाहर आईना बाहर बाहर आईना अलग भि हो मोटर कोड अफ कंडक्ट लगे रही जो एटा गोर्खा को सपना भन्ने टाइप को स्थायी राजनीति समाधान में मत सीमित नलिकी भाई गहराई में गए वहाँ रूपरेखा कस्तो सोच्भा स्थायी राजनीतिक समाधान को खोजिनु पर्यो अलिकति भाकले तपाईहरुले सुन्नु पर्छ जनताले दिल्लीलाई नै मैले यहाँ बोलाएर बोल्नु लगाएको यसले गर्दाखेरि नै मैले यो चीजमा उहाँहरूलाई दिनु परेको छ यसले गर्दाखेरि म लागि परेको छु अमित शाहजी आएर बोलेकै हुनुपर्छ यहाँ यो टिट छ मेरो आएर उहाँले इस्युमाथि जति पनि अगाडि बढाउनु पर्ने छ इस्यु उहाँले बढाइदिएको हुनुपर्छ सिन्सेल गरिदिएको हुनुपर्छ अब यसपालि हेर्नुहोस् जित्ने दार्जिलिङ कर्सियङ कालिम्पोङमा मोटामोटी उम्मेदवारहरु तपाईलाई थाहा छ जित्ने जित्ने बडाहरु आँखा चिम्मा दार्जिलिङ त झन् आँखा चिम्मा खट्नै नपर्ने छ त्यस्तो अब खट्नै नपर्ने दार्जिलिङ क्यान्डिडेट पनि जस्तै अझै एकमत जस्तै आँखा चिम्मा गरेर जित्ने म त एकदमै सन्तोषसँग बस्दा पनि हुने त्यस्तो प्रकारको वातावरण हुँदा पनि कर्सियङमा पनि त्यस्तै कालिम्पोङमा पनि त्यस्तै मान्छे थियो हाम्रो खडा गर्ने तर कतिपय कारणले गर्दाखेरि यो चीजहरु मैले गर्नुपर्यो गोजी टकटकाएर देख्छु अब उहाँलाई जेएनयू पार्टीले टकटकाएर यस्तो हुने कि त्यसै दिएको होइन टकटकाएर जे गर्नुपर्ने थियो इस्युको लागि मुद्दाको लागि हामी कति सिरियस छौँ भनेर कति सिरियस छौँ भनेर यो दिएकै हो अन्तिम हो फेरि यो दिस इज द लास्ट टाइम भनेको फेरि दिस इज द लास्ट टाइम जुन चाहिँ हामीले गरेको छौँ यो प्रणाम पनि गरौँ एमएलए को जो आयो विधानसभा तैंक नभूले तो मत हेर हमी इसलिए प्रेसराइज कसरी करूर्चर तो टेक लेकिन हो गोजी टकटकार अब छेन जिन् सकने कहीं हमारे वहाँ सीरियस भैदिने केन्द्र सरकार सीरियस भैदिने खेलाइची नगर्ने हमीर फिर बोरा में हालने कोशिश भी नगर्ने मेरे अंतिम कोशिश हो ये अंतिम एक डेढ़ वर्ष तो भैन एक डेढ़ वर्ष भयो उहाँहरुसँग जोगाजोग गरेर किसको लागि गरेको मलाई ठूलो मान्छे बनाऊ भनेर त गएन त दस वर्ष त्यसै गएको थियो त्यो समयमा त्यो तपाईलाई थाहै छ दस वर्ष मामुली अनि सानो नानी पढेर कति ठूलो हुन्छ दस वर्षमा अहिले बाह्र तेह्र वर्ष केही न केही त हुनुपर्छ नि त यो पारको भन्ने मेरो विचार हुनुपर्छ नि त ठिकै छ हामीले गर्छौँ यो पछि आउँदो भावी पिँढी हाम्रो नानीहरूले त यो दुःख गर्नु नपरोस् भन्ने यो सोच आउँदो भावी पिँढीहरूले हामी त कोसिस गरिदिँदैछौँ युवा वर्गहरू के छ कसो छ तपाईँले यही चिजहरू नै फेरि आन्दोलन गर्नुपर्ने मारकाट हुनुपर्ने बयान हुनुपर्ने अरे कुनै के उत्पटा हुने पाहाडले त हरेक चिज देखेको छौँ म चाहदिनँ त्यस्तो होस् भनेर यसैले गर्दाखेरि हामीले एउटा जेएनएलएफले एउटा टेक लिएको छौँ यसपालि आउनुपर्छ अमित शाहजी आएकै हुनुहुन्छ पाहाडमा पाहाडको जनतालाई उहाँले नै सम्बोधन गर्नुपर्छ उहाँको रूप बनाउने बताइदिएको हुनुपर्छ स्थायी राजनीति समाधानको जो रूपरेखा तिमीले के सोचेको छौ भनेर यति सिरियस छ जेएनएलएफ पार्टी मुद्दापट्टि अरूले मान्छे बनाउँछ औला कटाउँछ किसिम बन्छ सहनुपर्छ हामीले किनकि हामी सिन्सियर छौँ त भित्र यही त हो तागत सिन्सियरिटीको तागत हामीलाई तागत कहाँबाट आयो भनेको सत्य छ नि त भित्र सत्य छ केही गरौँ भन्ने यो पाहाडको लागि चाहना छ तपाईँहरूको यत्रो भरोसा छ यो चिजहरू छ सबै चिज बेङ्गलमा जे सिकै होस् जो हारोस् जो जितोस् तर तपाईँ र हाम्रो शिर हमेसा खडा भएको हुनुपर्छ गोर्खा जाति हमेसा जितेको हुनुपर्छ यही चिज हामीले सर्वप्रथम माथि राखेर काम गरेको छौँ त्यसमा कुनै पनि दुईमत छैन हो एउटा कन्फ्युजन हुन्छ डाउट हुन्छ के कसो हुन्छ हो बसेर कुरा गर्नु मिल्छ सम तपाईँले नसुर्ताउनुहोस् जेएनएलएफ पार्टीले जसरी भए पनि जिताउनु पर्छ यो जेएनएलएफ पार्टीको इज्जतको कुरा हो उम्मेदवारको के हो अनुहार हेर्नु हुँदैन
सबै छ अब फलामको चुरै चपाई छ त्यो छ तर त्यसलाई नहेरेर एउटा मुद्दालाई मात्रै भनेर बिजेपीलाई सघाउनु पर्ने त्यति मात्रै राखिदिनु पर्ने आशा राख्नुपर्छ र ठुलो जुन चाहिँ शक्तिहरू छ नराम्रो शक्ति नराम्रो यहाँ हावाहरू छ त्यो शक्तिहरूलाई नाश गर्नुपर्छ नाश आउनु दिनु हुँदैन तपाईँले त्यो बुझ्नुहोस् नराम्रो शक्ति तपाईँ हाम्रो भविष्यमा खेलवाड गर्नेहरू त्यो विचार छैन भाषणमा मिठो मिठो कुरा गर्नेहरू नभने त्यो समयमा जान्ने उनीहरूले जनतालाई कसरी बोल्नुपर्ने हामी त त्यति जान्छ जान्दैन कुनै त्यो उहाँहरूको त्यो ट्यालेन्ट जनतालाई यता उता लटाउने ट्यालेन्ट होसियार हुनुपर्छ यस्तोहरूसँग चाहिँ हामीले नासै गर्नुपर्छ फिनिसै गर्नुपर्छ यो चाहिँ तपाईँले सोच्नुहोस् त्यही कारण मैले भन्छु यसपालि दार्जिलिङ खरसाङ कालिम्पोङमा जेएनएलए पार्टीले भाजपालाई सघाएको हुन्छ यसपालि जेएनएलए पार्टीले उम्मेदवार दिएको हुँदैन यसले गर्दा हामी सबै एक भएर कसरी जिताउनु पर्ने हो र जिताएको खण्डमा के हुने हो त्यो पनि हामीले ध्यान दिनुपर्छ र मेरो विशेष ध्यान गएको हुन्छ अहिले कन्टिन्यू हुन्छ अमित शाह चाहिँ आउनै पर्छ यति कोरी म लागेको छु र स्थायी राजनीतिक समाधानमा उसले खोलेर बोलेको हुनुपर्छ यो चिजहरूले गर्दाखेरि इस्यु अलिकति अगाडि बढाउने मेरो यो समयमा पनि मैले कोसिस गरेर यति गरेको आशा छ तपाईँहरूको आशीर्वाद लागोस् सबैलाई लागोस् यो पहाडलाई लागोस् यो पहाडको सबै जनतालाई लागोस् तपाईँहरूको आशीर्वाद केही न केही होस् यो पहाडको लागि केही न केही होस् यो पहाडको लागि किनकि यस्तो राम्रो टिम भएर पनि हामीले केही पनि अचिभ गर्नु सकेन भने साह्रो छ यस्तो राम्रो टिम छ हाम्रो सिन्सियर टिम छ बिक्री गर्ने टिम छ यस्तो टिमले पनि हामीले केही पनि ल्याउनु सकेन भने दुर्भाग्य हो यसले गर्दाखेरि एकता कायम इम्पोर्टेन्ट मेरो तागत अजय गुटको तागत अन्यको तागत यो एकदमै हो एकदमै हो यो एकता तुर्यो भने हामी पनि छैन केही छैन हामी केही पनि हुँदैन थोत्रो राजनीति बाहेक अरू केही पनि हुँदैन सो यसले गर्दाखेरि सिरियस लिनुपर्छ यसपालि सिरियस केही न केही तपाईँहरू पनि डिटर्मिन हुनुपर्छ केही न केही यो पाडमा भित्राउनै पर्छ नै पाएको हुनुपर्छ यो प्रकारको डिटर्मिनेसनले काम गर्नुपर्छ धेरै समय पनि म लिँदिनँ यसले गर्दाखेरि तपाईँले जति पनि विश्वास गर्नुभएको छ अहिलेसम्म सम्पूर्ण जुन चाहिँ यो डिसिजन छ पार्टीभन्दा बहुत माथि उठेर लिएको डेढ करोड जन यो जुन चाहिँ पनि जनता छ उहाँहरूको पनि भावनालाई कदर गरेर अन्य दलहरू जति पनि उठेको छ उहाँलाई पनि म आह्वान गर्न चाहन्छु एकचोटि भनेको एकचोटि तपाईँ र हामी एकजुट हौँ जेएनएलए पार्टी पनि एकजुट छैछौँ तुल्नु पनि सक्दैनौ तुल्नु पनि सक्दैनौ तर तपाईँहरू पनि आइदिनुपर्छ त्यसलाई थप आज त्यसलाई बल पुग्छ आउनुहोस् बेकार त्यो निर्दलले उठेर चालिसजना भन्दैछ अब चालिसजना अरे आउनुहोस् एउटै मञ्चमा बसौँ एउटा केही न केही एउटा दार्जिलिङ पहाडलाई केही होस् भन्ने एउटा त्यो भावनामा काम गरौँ लक्ष्यमा पुग्ने काम गरौँ नभए व्यर्थै हुन्छ र यसो भन्दै तपाईँहरूले निराशा नभइदिने डटेर गर्नुपर्ने आउँदो दिन जुन चाहिँ छ उजालै देख्दैछु तर डिटर्मिनेसन चाहिँ हुनुपर्छ भनेर मात्रै हुँदैन तपाईँ र हाम्रो अडिगपन अडिगपन लिङ्क हो अडिगपन त्यहाँबाट हल्लियो भने त्यहाँदेखि के हुनेवाला छैन समय नष्ट हुन्छ दस वर्ष एजिटिस गइसक्यो फेरि जान्छ यसले गर्दाखेरि तपाईँहरूले यसपालि जति पनि छ हामी जान्छौँ गर्छौँ अनुहार हेरेर होइन अनुहारमा त अब डरलाग्दो छ नि म त आउने सत्त विरोध गरेको सकिन भएको नि त अब एक्कासी आउँदा झट्का भेटाएको जस्तो भएको र पनि भनेको अब ठुलो इस्यु र मुद्दा हेर्दाखेरि अब एउटा अप्सन यो आफ्नै तरिकाले गर्ने र दिल्लीको तार चुट्टाउने अप्सन अन्त तपाईँहरूको इस्यु मैले के कहाँ लिएर जानुपर्ने भयो अब यस्तो धेरै चिजहरू छ यसले गर्दाखेरि तपाईँहरू विश्वास गरिदिनुहोस् यो एकता हमेसा कायम होस् एकता कायम होस् तपाईँहरू हाम्रो परिवार कसैको नजर पनि नलागोस् भन्दै मेरो यो छोटो वक्तव्य यहीँ शेष गर्दछु थ्याङ्क यू तिनको घर दोकान बनाउनको निम्ति टोटल समाधान बजार भाउ भन्दा हाम्रो यहाँ सस्तो दाम घर दोकान मकान गोदाम बनाउनको निम्ति टिन प्रोफाइल सिट रङ्गिन टिन पाइप आदि टिनको सामानको नयाँ दोकान लगाउनको निम्ति हामी कहाँ मिस्त्री पनि उपलब्ध छ
महावीर स्टील थर्ड माइल भेगा मल को अगाड़ी चौथो कंपाउंड सेबोक रोड सिलगढ़ी। संपर्क नंबर 9709970981। न्यू कम्युनिकेशन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान न्यू कम्युनिकेशन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। न्यू कम्युनिकेशनमा अहिले दसैँको पूरा अफर चलिरहेको छ। तपाईँ यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए एक महिनाको इन्टरनेटसितै सिम कार्ड अनि 1 वर्षको वारेन्टी सहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। न्यू कम्युनिकेशनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईँले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईँले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। न्यू कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे न्यू कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् न्यू कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। सम्पर्क 9609126006।